Polisi dasu bayi argo, ra andolan kari dasu bayi argo, bisa memang bocirah sama amil, sakit sama jogani proses kerja sama, tar dan ala amil, mere usma bina milai hospital pun pergi saya kerja sama, ekzana polisi gaya itu nanti walau punya amil, teh saderan treatment, amla macut lah itu tiapun gara gara leraya, abah amro konsep paniko pani, santi mana andolan hos, abah dunga mana hos, polisi dasu bayi argo ada pani daman na hos. हाम्रो नेपाली दाजुभाइहरु बाट पनि केही ढुङ्गामुडा नगरीकन शान्तिपूर्ण आन्दोलन गरोस् भन्ने मात्रै हाम्रो कन्सेप्ट हो तपाईहरुले आज यो मानव अधिकार तथा सामाजिक अभियन्ताको नाममा तपाईहरु आउनु भएको छ तपाईहरुले दिनभरि आन्दोलनकारीबाट र प्रहरीबाट जे जे दमन भए ती प्वाइन्ट गरेर पत्रकार सम्मेलन गरेर उहाँहरुलाई चाहिँ फेरि भोलि यस्तो नहोस् भनेर सतर्क गराउनुहुन्छ हामी गराउँछौ गराउँछौ त्यसको लागि अब हामीले चाहिँ त्यो एउटा हाम्रो प्रेस मिट गरेरै गराउने अब हामीले चाहिँ तपाईहरुको के के प्वाइन्ट छ बताइदिनुहुन आजको आन्दोलनकारी र प्रहरीले के कुराहरु गल्ती गरेर के सुधार्नु पर्ने छ के अहिलेसम्म देखेका कुराहरु हामीले गलत भन्ने भन्दा पनि अहिलेसम्म देखेका कुराहरु चाहिँ आन्दोलनकारी दाजुभाइहरुले पनि ढुङ्गामुडा नगर दिएको थियो भन्ने एउटा एक नम्बरको प्वाइन्ट हो हामी बीचमा गएर सम्झाइराखेका छौ त्यही भएर दोस्रो नम्बरको कुरा भनेको चाहिँ पुलिस दाजुभाइहरुले पनि आन्दोलनकारीहरुलाई चाहिँ चाहिँ कमसेकम पनि के अलिकति डिस्टेंसमा बसेर उहाँहरुलाई चाहिँ लाठीमुडा त्यसपछि गएर तपाईको चाहिँ असुल ग्यासहरु नछोडोस् भन्ने एउटा हाम्रो त्यो नै हो बीचमा भएका घाइतेहरुलाई हामीले रेड क्रस पनि सँगै हुनुहुन्छ घाइतेहरुलाई चाहिँ हामीले उपचार गराउने गरिरहेका छौ त्यो भएर परिचय दिनुस् न म दयाराम कार्की अब ए मानव अधिकार अब सामाजिक अभियन्ता अब जे भए पनि अब हामी जे होस् बीचको धारमा बसेर हामीले सामाजिक हिसाबले चाहिँ सबैलाई बराबर ठानेर अब कसैलाई घाउ चोट नलागोस् अप्ठ्यारो नहोस् भन्ने मात्रै हाम्रो कन्सेप्ट हो यताको अवस्था अहिले लगभग यहाँ प्रदर्शनकारीहरूले प्रहार गरेका ढुङ्गाहरू यति छरपष्ट अवस्थामा देख्न सकिन्छ र अहिले बानेश्वरमा गाडीहरू यताउति यातायातका साधनहरू चलिराखेको अवस्था चाहिँ छैन र नजिकै उता एम्बुलेन्स पनि राखिएको छ रेड क्रसका मान्छेहरू हुनुहुन्छ त्यसै गरी यता प्रहरीहरू हुनुहुन्छ प्रहरीको गाडी र यता यो साइडतिर चाहिँ प्रदर्शनकारीहरू देख्न सक्छौँ Thank you.